अब चाहिँ हाम्रो 3 फेज एसी टु डीसी कन्भर्सन। अब 3 फेजमा अब हामी 3 फेज भनेपछि पक्कै हामीले यो आरवाईबी फेज और कतै एबीसी फेज भनिन्छ एज अ नोटेसनको रूपमा। अब त्यसैले हामीले के गर्छौँ भन्दाखेरि एसीबाट डीसीमा चाहिँ कन्भर्ट गर्नलाई हामीले चाहिँ अब त्यसलाई युज गर्छौँ हामीले। अब 3 फेजमा अब सप्लाईमा अब हाम्रो 3टा फेज हुनु पर्यो। 120 ल्याग जुन हामीले बनाउँछौँ भिएम साइन ओमेगा टी, आर बराबर भिवाई बराबर भिएम साइन ओमेगा टी माइनस 120 एन्ड भिबी बराबर भिएम साइन ओमेगा टी माइनस 240 जुन गर्छौँ त्यसकै बेसिसमा हामीले चाहिँ क्यालकुलेसनहरू गर्नुपर्ने। अब 3 फेजको डायग्राम अब हातले बनाउन अब त्यतिकै गाह्रो हुन्छ, यसमा पेन भएको छुट्टै हुन्थ्यो, त्यसकारणले गर्दा मैले 3 फेजको चाहिँ स्लाइड युज गरेँ। अब 3 फेजमा हामीले डायोड रेक्टिफायर भनेको मिनिङ हाम्रो अनकन्ट्रोल्ड रेक्टिफायर कि कन्ट्रोल्ड रेक्टिफायर? अनकन्ट्रोल्ड रेक्टिफायर। त्यो हामीले 3 फेजमा पनि त्यही दुईटा छ, अनकन्ट्रोल्ड एन्ड कन्ट्रोल्ड रेक्टिफायर। र हामीले सिंगल फेजमा एउटा मात्रै भनौँ न सप्लाई आइरहेको हुन्छ, त्यस कारण त्यसलाई मात्र हेर्छौँ। 3 फेजमा एभ्री इन्स्टेन्टमा 3टै सप्लाई आइरहेको हुन्छ, आर फेज, वाई फेज र बी फेज 3टै सप्लाई आइरहेको हुन्छ। त्यस कारणले गर्दा 3 फेजमा यदि हामीले कन्भर्सन हेर्ने हो भने यसमा चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन फेजको म्याग्निट्युड म्याक्सिमम हुन्छ त्यो इन्स्टेन्टमा त्यो चाहिँ एज अ आउटपुटको रूपमा देखिन्छ। त्यो इन्स्टेन्टमा जुन फेजको आउटपुट चाहिँ म्याक्सिमम हुन्छ त्यो चाहिँ त्यहाँ इन्स्टेन्टमा देखिन्छ भनेर त्यो कन्सेप्टमा चाहिँ काम गर्छ 3 फेज डायोड रेक्टिफायर। र यसको पनि छन् हाम्रो 3 फेज हाफ वेभ रेक्टिफायर, 3 फेज अब फुल वेभ रेक्टिफायरमा एउटा हुन्छ मिड पोइन्ट, अर्को ब्रिज रेक्टिफायर, त्यही चाहिँ हाम्रो छन् हाफ वेभ र फुल वेभ। त्यही दुईटा हामीले पढ्नुपर्ने छन् 3 फेजको पनि। अब हाफ वेभमा के गर्छौँ भन्दाखेरि हामीले हेर्नु त्यहाँ ट्रान्सफर्मर सिम्बल बनाएको छौँ हामीले। 3 फेज हाम्रो यो सप्लाई छन्, त्यसमा चाहिँ हामीले एबीसी गरेर हामीले नाम दिएका छौँ। र प्रत्येक फेजमा हाफ वेभ छ भने हामीले 3टा चाहिँ हामीले डायोड चाहिँ हामीले जोड दिन्छौँ, प्रत्येक फेजमा एउटा डायोड राखिदिन्छौँ। त्यो भनेको हाम्रो के हो, हाफ वेभ रेक्टिफायर, 3 फेज हाफ वेभ डायोड रेक्टिफायर भनौँ। अब अनकन्ट्रोल छ र 3टैको चाहिँ अर्को इनलाई हामीले एनोडमा चाहिँ हामीले सप्लाई दिएका छौँ, क्याथोड इनलाई हामीले के गरेका छौँ कमन गरेर त्यसलाई चाहिँ हामीले लोडमा दिएका छौँ। र लोडको क्रसको आउटपुट भोल्टेज भनेको भी आउट र लोडको क्रसको करेन्ट भनेको आई आउट करेन्ट। र यो डायोड D1, D2 एन्ड D3, D1 भनेको हाम्रो ए फेजमा जोडेको, D2 भनेको हाम्रो बी फेजमा जोडेको एन्ड D3 भनेको हाम्रो सी फेजमा जोडेको। ए फेजको भोल्टेज VA, बी फेजको VB एन्ड सी फेजको भोल्टेज चाहिँ हाम्रो के हो VC भनेर हाम्रो डिफ्रेन्ट भोल्टेज छ। अब 3 फेजको रेक्टिफायरमा चाहिँ अब कुन डायोड चाहिँ कति बेला कन्डक्ट गर्छ पहिला यो इन्स्टेन्ट हेर्नुभन्दा पहिला हामी वेभ फर्ममा जाउँ अनि बल्ल हामीले थाहा हुन्छ कि D1 चाहिँ कति बेला कन्डक्ट गर्यो, 30 देखि 150 किन लेख्यौँ, D2 किन लेख्यौँ र D3 को यो भ्यालु चाहिँ हामीले किन लेख्यौँ भन्ने कुरा हामीले वेभ फर्मबाट थाहा हुन्छ। अब हामीले 3 फेजको वेभ फर्म बनाउँदाखेरि 0 बाट 180 सम्म ए फेज, त्यसपछि हाम्रो कति हुन्छ 120 ल्यागबाट भनौँ, 0 देखि 120 बाट हामीले अर्को यो रेड कलरको लाइन हामीले देखाइरहेका छौँ र त्यसपछि 240 बाट हामीले अर्को ब्लू कलरको हामीले जुन चाहिँ लाइन देखाइरहेको छ त्यो 240 बाट स्टार्ट हुन्छ। अब त्यो 240 बाट स्टार्ट भएपछि यसको मिनिङ होइन कि त्यहीबाट मात्र चल्छ, त्योभन्दा अगाडिदेखि नै आउँछ तर भ्यालु चाहिँ भनौँ न नेगेटिभ और कम भएको कारणले गर्दा हामीले त्यसले चाहिँ देखाइरहेको हुँदैनौँ। यस्तो टाइपको तपाईँहरूले वेभ फर्म धेरैचोटि यो डिएनए टाइपको फर्म तपाईँहरूले धेरैचोटि बनाउनु भयो होला 3 फेज पढ्दाखेरि। अब आर फेजको 0 बाट स्टार्ट भएर यसरी हामीले कम्प्लिट हामीले ब्ल्याक लाइनले हामीले देखाएका छौँ र 0 भन्दा अगाडि बनायो भने यसरी चाहिँ हाम्रो यो आर फेजको चाहिँ आउँछ भनेर। सिमिलरली 1 फेजको वाई फेजको हाम्रो अर्को नेक्स्ट फेज 180 भएर यसरी चाहिँ गइरहेको हुन्छ भनेर यो वाई फेजको हो। बी फेजको जुन हामीले ब्लू कलरले देखाएको छौँ त्यो भनेको 240 बाट स्टार्ट हुन्छ, 240 बाट यहाँबाट स्टार्ट भयो भने यो ब्याकबाट यस्तो स्टार्ट हुँदै गयो भने यो हाम्रो के हुन्छ 60 बाट 1 यो कति छ 240 बाट स्टार्ट हुने 60 बाट जुन यो 240 सम्म नेगेटिभमा हुन्छ त्यो बल्ल पोजिटिभमा हुन्छ, त्यो पोजिटिभ मात्र हामीले देखाएको थियौँ ल्यागको भनेपछि 60 भन्दा अगाडि पनि यसको भ्यालु केही न केही माथिबाट आइरहेको हुन्छ भनेर तपाईहरुले पहिलादेखि नै वेभ फर्म बनाउनु भएको छ। अब हामीले इन्स्टेन्ट हेर्ने हो भने यो जुन यो 60 मा जुन यो सरी यो 30 मा जुन यो कट गर्छ 60 बाट आउँदा जुन 30 मा कट गर्छ तपाईले यदि वेभ फर्मको भन्नु म्याटल्याबमा कति हेर्नु भयो भने 30 भन्दा अगाडिकोमा हेर्नुहुन्छ भने त्यो इन्स्टेन्टमा
जुन यो बी फेज हुन्छ, बी फेजको भोल्टेजको म्याग्निट्युड चाहिँ हाम्रो आर फेजको म्याग्निट्युड भन्दा के हुन्छ हाम्रो बढी हुन्छ। अर एबीसी फेज भनौँ, मैले आर फेज भन्दाखेरि तपाईँले रेड कलर फेज सोच्न थाल्नुहुन्छ, हामीले एबीसी फेज भनौँ कि सी फेजको भोल्टेजको म्याग्निट्युड चाहिँ हाम्रो के हुन्छ, ए फेजको भोल्टेजको म्याग्निट्युडमा बढी हुन्छ, जुन चाहिँ हामीले यहाँ देखाएको छौँ। भन्नु सी फेज चाहिँ यो इन्स्टेन्टमा बढी देखिन्छ। तर हामीले के भन्यो भन्दाखेरि यो थ्री फेज कसरी काम गर्छ, जुन इन्स्टेन्टमा जसको भ्यालु बढी देखिन्छ त्यो इन्स्टेन्टमा त्यही के हुन्छ भन्दाखेरि त्यसको इफेक्ट बढी हुन्छ र त्यसैको आउटपुट चाहिँ देखिन्छ। भने 0 देखि 30 सम्म हाम्रो सी फेजको भ्यालु हेर्नुस् त, बी फेजको भ्यालु पनि अलरेडी माइनसमै छ र यो हाफ वेभ के छ भन्दाखेरि पोजिटिभ पल्सले मात्र हेर्ने हो, नेगेटिभ पल्सलाई हामीले हेर्दैनौँ। त्यसकारण पोजिटिभ पल्स अब ए फेजको मात्रै छ, बी को पनि पोजिटिभ छ 30 भन्दा पछि 60 सम्म, तर त्यसको भ्यालु भन्दा ए को बढी भइसक्यो, त्यसकारण अब ए को आउटपुट मात्र देखिन्छ, बी त्यतिकै रिजेक्ट भयो। सी अलरेडी नेगेटिभै छ, त्यसकारण सी को केही देखिएन। कहाँसम्म, जबसम्म ए डोमिनेटिङ हुन्छ तबसम्म। र कहाँसम्म डोमिनेटिङ हुन्छ, यो जुन 150 डिग्री जुन छ, 150 डिग्रीसम्म के हुन्छ, ए फेज डोमिनेटिङ हुन्छ। 150 पछि के हुन्छ, हाम्रो बी फेज चाहिँ डोमिनेटिङ हुन थाल्छ। त्यसकारण गर्दा डायोड D1 कहाँदेखि कहाँसम्म कन्डक्ट गर्छ, यो 30 डिग्रीदेखि लिएर 150 सम्म हेर्नुस् त, 30 देखि 150 सम्म कसको भ्यालु बढी छ, ए फेजको, र यो 30 सम्म के कन्डक्ट गर्छ, D1। त्यही हामीले यहाँ देखाएको छौँ कि D1 विल कन्डक्ट फोर D1 चाहिँ कन्डक्ट गर्छ। त्यो कसरी कन्डक्ट गर्छ त्यही कुरा हामीले देखायौँ कि जसको भ्यालु बढी हुन्छ त्यो चाहिँ त्यति बेला कन्डक्ट गर्छ। त्योभन्दा अगाडि D3, त्यसपछि यो पछि के हुन्छ, 150 देखि 270 D2 लेख्यौँ। 270 देखि यहाँ पछि अब के छ, बी फेजको कन्डक्ट छ भने बी को लागि D3 छ, फेरि D3 कन्डक्ट, पछि फेरि D1 D2 D3 यसरी चाहिँ हाम्रो कन्डक्ट भइरहेको हुन्छ। त्यसकारण 0 देखि 30 सम्म कसको आउटपुट देखिन्छ, सी फेजको, हामीले VC देखायौँ कि VC को आउटपुट देखिन्छ। 30 देखि 150 सम्म कसको आउटपुट देखिन्छ, VA को, हामीले VA देखायौँ। 150 देखि 270 सम्म कसको देखिन्छ, VB को, हामीले VB देखायौँ। र फेरि 270 देखि उता कसको देखिन्छ, फेरि VC को, हामीले VC देखायौँ। र यो भनेको हाम्रो आउटपुट छ, त्यही भएर हामीले यहाँ देखाएको छ। यसको आउटपुट वेभफर्ममा केही कसैले केही छ भने भन्नुस् त, छैन भने म अगाडि बढ्दैछु। अब भोल्टेजबाट हामीले सिमिलरली करेन्टको देखायौँ, करेन्टको त्यही अनुसार त्यसै डायोडको पहिला जे गर्थ्यौँ त्यही बेसिसमा हामीले करेन्टको पनि वेभफर्म बनायो, त्यसको म्याग्निट्युड कम गरेर रेजिस्टेन्सले डिभाइड गरेर, र डायोडको। र यो चाहिँ भोल्टेज एक्रस जुन डायोड भन्दै कि हामीले जति बेला जुन ब्लकिङ स्टेटमा हुन्छ त्यति बेला चाहिँ त्यसको एक्रसमा देखिन्छ, कन्डक्टिङ स्टेटमा चाहिँ त्यो काम गर्दैन। कन्डक्टिङ स्टेटमा त्यो त डायोडबाट पास भइदिन्छ, त्यति बेला 0 देखिन्छ। 30 देखि 150 सम्म काम गरेको गर्दा 0 देखियो। अरूमा यो कसरी भ्यालु आयो भन्ने कुरा हामीले यहाँबाट हेरौँ। अब चाहिँ भेरिएसन कसरी भयो डायोडको एक्रसको भोल्टेजको, यसको लागि चाहिँ हामीले के गरेछौँ, भोल्टेज भेरिएसन एक्रस डायोड D1 क्यान बी obtained by applying KVL to the loop consisting of diode D1 using a winding and load R। भनेको यो डायग्राममा हेर्नुहुन्छ भने हामीले यो डायोडको क्रसको भोल्टेज यदि हेर्नु पर्यो भने मैले यो VA बाट KVL लायो भने VA बाट मैले यो V आउटपुटको डिफरेन्स घटाइदिए भने हाम्रो VD1 आउँछ। डायोडको क्रसको भोल्टेज त्यही नै गरेको छु यहाँ KVL लाएर, VD1 = VA minus V0 भनेको V आउटपुट भोल्टेज भनेको VD1। देयरफोर अब नेगेटिभ भिडियो सबैलाई यसलाई पनि उता राख्दाखेरि त्यो एउटा घटाए यता मात्र लेखेको, सिम्पली हाम्रो चाहिएको के छ, डायोडको क्रस भोल्टेज = VA minus V0। अब जति बेला डायोड कन्डक्ट गर्छ त्यति बेला के हुन्छ, ए फेजमा जे भोल्टेज आउँछ त्यो सबै के हुन्छ, आउटपुटको रूपमा देखिन्छ। त्यसकारणले गर्दा when diode D1 conduct V out = VA, therefore VD1 = VA minus VA, therefore 0। त्यसकारण हामीले देखाएको थियौँ कि 30 देखि 150 सम्म हेर्नुस् त के छ, यहाँ कन्डक्ट गर्छ, त्यसकारण गर्दा यसको भ्यालु के देखाएको छ, हामीले 0 देखाएको छौँ भनेर हामीले। त्यसपछि when diode D2 conduct 150 पछि हेर्नुस् त के छ, 150 पछि हाम्रो के छ, D2 कन्डक्ट भइरहेछन्। अब D2 कन्डक्ट भयो भने के हुन्छ हाम्रो सिनेरियो, when diode D2 conduct V out = VB। अब D2 कन्डक्ट गरेपछि आउटपुट भोल्टेज के भइदिन्छ, VB। therefore VD1 = के हुन्छ हाम्रो VA minus VB। अब at omega t = VB बराबर जुन हामीले Vm sin omega t जुन हामीले फर्मुला पढाएको छ, VA बराबर Vm sin omega t, VB बराबर Vm sin omega t minus 120 and VC बराबर Vm sin omega t minus 240। त्यसरी हामीले कुन इन्स्टेन्टमा हुन्छ, 180
इन्स्टेन्टमा त्यो इन्स्टेन्टहरुका हामीले भ्यालुहरु पुट गर्दियो भने 180 210 270 270 सबै हामीले भ्यालु पुट गरेर हामीले VA माइनस VB को टर्म हामीले निकाल्यो भने हाम्रो भ्यालुहरु यो डिफरेन्ट VA 0 माइनस 0.5 यस्तो डिफरेन्ट हाम्रो भ्यालुहरु आउँछ VD1 को डिफरेन्ट इन्स्टेन्टमा। त्यसकारणले गर्दा हामीले डिफरेन्ट इन्स्टेन्टमा डिफरेन्ट भ्यालु आएको हामीले चाहिँ यहाँ देखाएको छौं र म्याक्सिमम कतिसम्म गएको छ हाम्रो √3 VMP सम्म सरी √3 VMP सम्म भनेको 1.732 सम्म गएको छ। त्यही हामीले यहाँ चाहिँ यो म्याक्सिमम भ्यालु √3 VMP सम्म गएको हामीले चाहिँ देखाएको छौं। प्रत्येक इन्स्टेन्टमा चेन्ज भइराछन्, त्यसकै आधारमा हामीले यो वेभ फर्म बनाएको छौं। यो जति बेला D2 कन्डक्ट गर्छ, जति बेला डायोड D3 कन्डक्ट गर्छ, V आउट बराबर VC हुन्छ, त्यति बेला हामीले VD1 VA माइनस VC लेख्छौं र त्यति बेलाको इन्स्टेन्टहरु जुन इन्स्टेन्टहरु छ त्यति इन्स्टेन्टहरु 300 330 360 390 त्यो इन्स्टेन्टहरु राखेर फेरि VD1 हरु हामीले क्याल्कुलेट गर्छौं। यही अघि जुन भनेको थिए VA बराबर VM sin ओमेगा t माइनस 120 यसमै हामीले इन्स्टेन्टको भ्यालु राख्ने, VB को बेलामा यसको इन्स्टेन्टहरुको भ्यालु राखेर हामीले घटाएर भ्यालु चाहिँ निकालेको र यो इन्स्टेन्टको जुन आउटपुटहरु छन् यहाँ चाहिँ VD1 को क्रसमा जुन आउटपुटहरु त्यही आउटपुटहरु राखेर हामीले फाइनली चाहिँ यो वेभ फर्म बनाएको छौं। हाम्रो सिंगल फेजमा के थियो, जहाँ आउँथ्यो 0 आउँदैन थियो एकैचोटी पुरै वेभ फर्म बनाइदिन्थ्यो हामीले। तर 3 फेजमा पुरै किन बनाउन मिलेनन्, आयो भने 0 आएन भने एकैचोटी हामीले पुरै, किनभने इन्स्टेन्ट वाइज यहाँ चाहिँ फरक छ। किनभने आउटपुट आइराछ VD1 को क्रसमा डायोड D1 कन्डक्ट गरिराछ। जस्तै यहाँ हेर्नु भयो भने पोजिटिभ त पोजिटिभै छ, यो देखि 150 देखि 80 सम्म ए फेज पनि पोजिटिभै छ, तर बी फेज डोमिनेटिङ भएको कारणले गर्दा ए फेज देखाएको छैन नि, कम्प्लिटली त 0 भएको थिएन। त्यसकारणले गर्दा पहिला जस्तो वेभ फर्म हाम्रो यसको डाइरेक्टै कि आउटपुट कि 0 देखाउन मिलेन। त्यसकारणले गर्दा हामीले इन्स्टेन्ट वाइज हामीले सल्भ गरेर हामीले चाहिँ त्यसको भ्यालु चाहिँ हामीले निकाल्छौं। यसरी चाहिँ हामीले भोल्टेज एक्रस डायोडको चाहिँ भ्यालुहरु चाहिँ हामीले निकाल्छौं। अब ल एभरेज आउटपुट भोल्टेज हेर्दाखेरि हाम्रो यसको के छ हेर्नुस् त, यसको हामीले कति लिने टाइम पिरियड हेर्नुस् त कतिमा रिपिट भइरहेछ। 30 देखि 150 को जुन एउटा लियो भने हाम्रो हुन्छ, यहाँ चाहिँ हामीले त्यही ल्याएको छौं। हामीले 30 देखि 150 सम्मको वेभ फर्मलाई हामीले लिएर पिरियडिसिटी गरेर हामीले चाहिँ त्यसको भ्यालु चाहिँ हामीले निकालेछौं। हेर्नुस् यो एभरेज आउटपुट भोल्टेजको अब यहाँ त भ्यालु नै छ। अब हेर्नुस् त ठीक छ यो निकालेको। यसो हेर्नुस् किन तपाईहरुले अब यो फोरियरहरु चाहिँ पढिसक्नु भएको छ र हामीले सिंगल फेजको धेरै गर्छौं। यो एभरेज र आरएमएस निकालेको हेर्नुस् त ठीक छ। त्यो अरु हेर्नुस् त्यो रिपल भोल्टेज फर्म फ्याक्टर कुनै भ्यालु रङ छ के छ हेर्नुस् त। अन्त आफै गर्नुहुन्छ भने आफै गर्नुस्, भ्यालु निकाल्नुस् र भेरिफाई गर्नुस्। पिरियडिसिटी को भ्यालु 2π/3 कसरी भयो? 2π/3 कति छ हेर्नुस् त। पिरियडिसिटी हाम्रो लिनु भयो भने टाइम पिरियड कति लिनु भएको छ र हेर्नुस् त। π/6 देखि लिएर 5π/6 भनेको कति हुन्छ डिफरेन्स गर्नुस् त। सिमेट्रिकल वेभ फर्म छ हेर्नुस् त एकचोटी कति हुन्छ 5π/6 - π/6 गर्दाखेरि पुरै शान्तै हुनुभयो त एन्सरै भन्नु भएन। -2π/3 त्यस कारणले गर्दा 1/t गर्दाखेरि त्यो सिमेट्रिसिटी वेभ फर्म नत्र तपाईले यदि कम्प्लिटको लागि लिनु भयो भने कम्प्लिटको अनुसार अब के सिमेट्रिसिटी वेभ फर्म छ, त्यस कारणले गर्दा 1/t त्यति लिएको।
ठिक छ यहाँसम्म आरएमएस भ्यालु अफ आउटपुट यो एकचोटि निकाल्नुहोस् है किनभने यो 3 फेजकोमा पछि गएर धेरै नै अप्ठ्यारो भएर हुन्छ एकचोटि भ्यालुहरू भेरिफाई गर्नुहोस् निकालेको आफू पनि कन्फिडेन्स हुन्छ त्यही हिसाबले हामीले पहिला सबै निकालिसकेका छौँ त्यसकारण अवनिश भेरिफाई गरेको हो कि तिमी पनि आज सुस्त भएर बस्यौ गरिरहेको सर आरएमएस सम्म गरेछु आरएमएस सम्म गर्यो ठीक छ मिलिरहेछ मिलिरहेछ ठीक छ अनि अरू चाहिँ के हामी भोज खान आएको है के बोल्दै बोल्दैनन् अरू त सबै को छन् आज कनेक्टेड एकछिन हेर्नु पीडीसी पछि पीएसी त्यसपछि रेक्टिफायर एफिसिएन्सीहरू यसको न्युमेरिकलहरू पनि यसरी नै सोधिरहन्छ अब हामीले चाहिँ भिएम गोटामा निकालिरहेको थियौँ पछि भ्यालुहरू दिएको हुन्छ न्युमेरिकलहरू पनि छ हाम्रो 3 फेजको यस्तो टाइपको यो भ्यालुहरू निकाल्ने रेक्टिफायर एफिसिएन्सीहरू आरएमएस भ्यालुहरू त्यसको चाहिँ रौनक गरिरहेको छु के छ रौनकको गर सर गर हेर्न आजकल यिनीहरू चाहिँ कहिले नै बोल्दैनन् यिनीहरू इज डायोड चाहिँ हाम्रो 120 डिग्रीसम्म कन्डक्ट गर्यो 30 देखि 150 150 देखि 270 त्यो जुन डायोडको कन्डक्सन लेख्यौँ हामीले अब त्यही अघि जुन आउटपुटहरू आएको थियो त्यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ त्यसै हामी अगाडि बढाउँ अब 3 फेज ब्रिज रेक्टिफायर अब अघि भन्दा यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि ब्रिजमा रेक्टिफायर भन्ने बित्तिकै हामीले फुल वेभ रेक्टिफायर बुझ्छौँ हामीले र फुल वेभ रेक्टिफायर भन्ने बित्तिकै हामीले के थाहा छ भन्दाखेरि फुल वेभ रेक्टिफायरमा कि नेगेटिभलाई पनि के गर्छ अब यसले पोजिटिभ बनाउँछ अघि हामीले के प्रब्लम आएको थियो भन्दाखेरि पोजिटिभलाई मात्रै कम्पेयर गरेर हामीले आउटपुट हेरिरहेको थियौँ अब पोजिटिभ मात्र हेरेर सम्भव छैन किनभने त्यो इन्स्टेन्टमा जुन पोजिटिभ भ्यालु छ पोजिटिभ मात्र होइन नेगेटिभलाई पनि त्यसले त पोजिटिभ बनाइसकेको हुन्छ भनेपछि अब एकदम सानो सानो इन्स्टेन्टहरू हेर्नु पर्यो कि कुन चाहिँ डोमिनेटिङ छ र जति बेला जुन डोमिनेटिङ हुन्छ त्यति बेला त्यसको आउटपुट आउँछ र पहिला भन्दा अझ यसको रिपल चाहिँ के हुँदै जान्छ हाम्रो कम हुँदै जान्छ यसमा चाहिँ र यसमा चाहिँ 6 वटा डायोडको आफ्नो ग्रुप छ अपर डायोड यहाँ लेखेको छ D1 D3 हामी डायग्राममा हेर्छु सके डायग्राममा अहिले यहाँ पढौँ D1 D2 D1 D3 D5 1 3 5 चाहिँ पोजिटिभ ग्रुपको लागि 2 4 6 हाम्रो चाहिँ के को लागि छ नेगेटिभ ग्रुपको लागि चाहिँ छ भनेर त्यो चाहिँ हामीले डायग्राममा हेरौँ यहाँ यसरी चाहिँ हामीले पोजिटिभ ग्रुप र यसरी चाहिँ नेगेटिभ ग्रुप चाहिँ हामी पोजिटिभ ग्रुप चाहिँ हामीले मोस्ट पोजिटिभ भएको बेलामा काम गर्छ नेगेटिभ ग्रुप चाहिँ हाम्रो मोस्ट नेगेटिभ भएको बेलामा काम गर्छ एज अ आउटपुट दिन्छ चाहिँ हेर्नुहोस् डायग्राम अघि जस्तै अब चाहिँ प्रत्येक फेजमा एउटा थियो अब ब्रिज भएपछि प्रत्येक फेजमा अब दुईटा छ त्यो हिसाबले अब पोजिटिभ ग्रुपको लागि 1 3 5 पोजिटिभको लागि नेगेटिभको लागि 2 4 6 भनेर हामी नेगेटिभ ग्रुप भन्यौँ यसरी चाहिँ हामीले डायोड चाहिँ ब्रिजमा चाहिँ हामीले कनेक्सन गर्यौँ हामीले चाहिँ यसको क्रसमा आउटपुट भोल्टेज देखियो भी आउट यसको फर्म हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त अब चाहिँ हामीले पोजिटिभको लागि के दिएको छौँ कुन छ पोजिटिभको लागि 1 3 5 यहाँ हेर्नुहोस् त पोजिटिभको लागि ए फेजको लागि 1 बी फेजको लागि 3 र सी फेजको पोजिटिभको लागि 5 छ सिमिलरली अब 2 6 4 छ हाम्रो ए को लागि 4 6 2 जसरी हामीले नाम एउटा दिएको छौँ त्यसरी चाहिँ हाम्रो यो कनेक्टेड छ हाम्रो अब हामीले के हेर्नु पर्यो भन्दाखेरि कि कुन इन्स्टेन्टमा कुन काम गर्छ पहिला पोजिटिभ इन्स्टेन्टको हेरौँ हामी डायग्राममा यो सबभन्दा पहिला 30 देखि 150 सम्म D1 काम गर्छ अघि जस्तै 150 देखि 270 सम्म D3 काम गर्छ र 270 देखि 390 सम्म D5 काम गर्छ हामीले त्यो लेख्यौँ र यता पनि 0 देखि 30 सम्म के हुन्छ हाम्रो D5 काम गर्छ 1 3 5 हिसाबले हामीले त्यो लेख्यौँ अब सिमिलरली अब पोजिटिभ जस्तै अब हामी चाहिँ नेगेटिभतिर हेरौँ कि कुन बेला चाहिँ कसको भ्यालु चाहिँ बढी छन् भनेर अब नेगेटिभमा अब हेर्नुहोस् त यो पोइन्ट 90 देखि यो पोइन्टसम्म यो 200 कति हुन्छ भन्दाखेरि 180 30 210 हुन्छ यो चाहिँ 210 सम्म कसको भ्यालु बढी छ हेर्नुहोस् त
यो सी फेजको बढी छ। नेगेटिभ हेर्नु सबभन्दा पिक बेला हेरौँ हामीले, यो ब्लू कलरको देखाएका छौँ, त्यो सी फेजको बढी छ र सी फेजमा हामीले कुन जोडेको छ नेगेटिभको लागि? सी फेजमा हेर्नु त यो सी फेजको लागि पोजिटिभको लागि 5, नेगेटिभको लागि 2, त्यस कारणले गर्दा सी फेजमा हाम्रो 2 कन्डक्ट गर्यो यहाँ देखासम्म। त्यसपछि यो पोइन्टदेखि उतासम्म हाम्रो के छ? ए फेजको चाहिँ नेगेटिभ भ्यालु के छ? बढी हुँदो रहेछन् भनेपछि ए फेज चाहिँ डोमिनेटिङ हुन्छ। त्यति बेला ए फेज काम गर्यो र त्यसको भ्यालु कति छ? र त्यसको डायोडको नाम D4 किन दियौँ? किन ए मा कुन कनेक्टर छ हेर्नुस् त, D4 नेगेटिभको लागि, त्यसकारण हामीले यहाँ चाहिँ D4 देखाएको छौँ हामीले त्यसको लागि। त्यसपछि अब यो पछि उता जानुभयो भने बी फेज चाहिँ के छ? हाम्रो डोमिनेटिङ हुन्छ र बी फेजको लागि के छ हाम्रो? बी फेजमा 6 D6, त्यसकारण हामीले यहाँ चाहिँ D6 देखाएको छौँ। र यो भन्दा यता पनि हेर्नुभयो भने यतातिरको पनि यो 0 देखि 90 मा पनि हेर्दाखेरि हेर्नुस् त के छ? नेगेटिभमा कुन डोमिनेटिङ छ? रेड कलरको डोमिनेटिङ छ भनेको बी फेज, त्यसकारण हामीले यहाँ पनि D6 चाहिँ हामीले डोमिनेटिङ भएको देखाएको छौँ। ठीक छ। अब आउटपुटको लागि अब हामीले इन्स्टेन्टहरू हेर्दाखेरि अब त्यसको लागि अब हामीले के गर्छौँ भन्दाखेरि कि कुन इन्स्टेन्टमा कति भ्यालु हुन्छ भन्नेको लागि हामीले के गर्ने? प्रत्येक इन्स्टेन्टको 30-30 डिग्रीमा भ्यालुहरू निकाल्ने। VA, VB, VC सबैको भ्यालु निकाल्ने 30-30 डिग्रीको इन्स्टेन्टमा। VA बराबर VM sin ओमेगा t, VB बराबर VM sin ओमेगा t - 30 VC को। र प्रत्येक इन्स्टेन्टमा हैन अब प्रत्येक नेगेटिभ पनि के हो? अब हाम्रो लागि त पोजिटिभ हो नि खासमा। त्यो अनुसार हामीले इन्स्टेन्ट हेर्दाखेरि यो पोइन्टमा यो जुन 0 देखि 30 सम्म के छ भन्दाखेरि हाम्रो यो नेगेटिभमा जुन यो फेज जुन देखाएको छ हामीले बी फेज देखाएको छौँ र अर्को यो सी फेज देखाएको छौँ, त्यो दुईटाको भ्यालु चाहिँ के छ? हाम्रो अभियस ए फेज भन्दा बढी छ 0 देखि 30 सम्म। पोजिटिभको लागि त हेर्नुस् त जस्तै पोजिटिभमा यसको यदि पोजिटिभ हेर्नुहुन्छ भने 0 देखि 30 सम्मको लागि यदि पोजिटिभ हेर्नुहुन्छ भने पोजिटिभमा कुन फेज छ? एउटा ए फेज छ, अर्को सी फेज छ पोजिटिभ, र बी फेज के छ? हाम्रो नेगेटिभ छ। ए र सी फेजमा 0 देखि 30 डिग्रीको लागि कुन डोमिनेटिङ छ भन्नुस् त? पोजिटिभको लागि मात्रै अहिले पोजिटिभ मात्र हेर्नुहुन्छ भने 0 देखि 30 डिग्रीको लागि कुन डोमिनेटिङ छ? D5। बी फेज चाहिँ हाम्रो डोमिनेटिङ छ र 0 देखि 30 के लागि नेगेटिभ एउटा मात्रै छ, कुन छ? सी, र सी पनि के छ? धेरै नै छ। त्यसकारणले गर्दा 0 देखि 30 सम्म कुन भ्यालु आउँछ? VCB। किनभने यो पनि नेगेटिभलाई हामीले उल्टाइदियो भने पोजिटिभतिर जान्छ र माथितिर गयो भने हाम्रो के आउँछ? VCB। हामीले त्यसकारण यहाँ VCB लेखेका छौँ किनभने एउटा बी फेज अर्को सी फेज पनि नेगेटिभ भए पनि यो अब फुल भएको कारणले गर्दा उल्टिन्छ भन्न चेन्ज हुन्छ, त्यसकारणले गर्दा VCB देखियो। अब 30 डिग्रीदेखि लिएर अब यहाँ क्रसिङ भनेको काम 90 डिग्रीमा क्रसिङ गराएको छ। जहाँ क्रसिङ हुन्छ त्यति इन्स्टेन्ट हेर्नु नि। 30 देखि 90 डिग्रीसम्मको लागि एउटा त पोजिटिभ इन्स्टेन्ट त हाम्रो पोजिटिभ ए त देखियो नै भने ए त आउने नै भयो, र अर्को चाहिँ कम्पेयर यो नेगेटिभमा हेर्ने हो भने बी र सी मा चाहिँ हाम्रो बी फेज र सी फेजमा कसको भ्यालु चाहिँ बढी छ नेगेटिभतिर हेर्नुस् त वेभ फर्म अनुसार? बी र सी फेजमा बी को। त्यसकारणले गर्दा VAB चाहिँ आउटपुटमा देखियो। सिमिलरली 90 देखि यो क्रसिङ जहाँ क्रसिङ छ त्यो क्रसिङमा एउटा पोजिटिभ त अलरेडी ए फेज के देखियो, देन ए भयो। अर्को नेगेटिभमा चाहिँ के छ? हाम्रो एउटा बी फेज छ, अर्को सी फेज छ। बी र सी मा कसको बढी छ भ्यालु? बी र सी को हेर्नुस् त, कम्पेयर गर्नुस् त। सी को बढी। त्यसकारणले गर्दा VAC यसरी चाहिँ प्रत्येक इन्स्टेन्टको VCB, VAB, VC, VAC, VBC यसरी चाहिँ प्रत्येक इन्स्टेन्टको भ्यालु चाहिँ यहाँबाट देखिन्छ। यो भयो वेभ फर्मको एनालाइसिसबाट। यदि वेभ फर्मको एनालाइसिस गर्न मन लागेन भने VA बराबर VM sin ओमेगा t, VY बराबर VM sin ओमेगा t - 120, VC बराबर VM sin ओमेगा t - 240 गरेर इन्स्टेन्टको भ्यालु पुट गर्नुस् र हेर्नुस् कि कुनको भ्यालु बढी छ, त्यहाँबाट डाइरेक्ट तपाईले लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो वेभ फर्म आउँछन् र हेर्नुस् त पहिला भन्दा हाफ वेभ भन्दा अभियस फुल वेभ के हुन्छ? रिपल कम हुन्छ, त्यसकारणले गर्दा हाम्रो रिपलको भ्यालुहरू कम हुँदै गयो। इफ एक्जाममा हामीले सोध्यो कि स्टिल हामीले रिपल घटाउनु छ भने हामी के युज गर्छौँ? स्टिल यदि रिपल घटाउनु छ भने फिल्टर क्यापेसिटर, जनरली क्यापेसिटर फिल्टर चाहिँ हामीले युज गर्छौँ रिपल घटाउनलाई।
यहाँ चाहिँ त्यही इन्स्टेन्टहरु देखाएको छन् र अब यो सोर्सको यो करेन्टहरु कति बेला चाहिँ कुन कुन करेन्टहरु छन् ए को बेलामा जस्तै जहाँ जहाँ ए इन्स्टेन्टहरु एक्टिभ छ जस्तै यो देखि यहाँसम्म मात्र ए एक्टिभ छ त्यसकारणले गर्दा आईएबी एन्ड आईएससी देखियो योभन्दा अगाडि त ए एक्टिभ छैन भीसीबी चाहिँ एक्टिभ त्यसकारणले गर्दा यहाँ ए को क्रसमा करेन्ट आउँदैन त्यसैले जिरो देखायो त्यही यो करेन्टको वेभफर्म चाहिँ हामीले यहाँ देखाएको छौं वेभफर्म अनुसार यो दुईटै वेभफर्ममा ए एक्टिभ छ त्यसकारणले आईएबी एन्ड आईएससी त्यो कुराहरु र यो भीबीए भीसीए मा चाहिँ के छ करेन्ट एक्टिभ छ तर नेगेटिभ को चाहिँ एक्टिभ भएर मात्र छ हामीले नेगेटिभ तिर देखाएको छ हामीले अरु यो चाहिँ डायोडको क्रसमा करेन्ट कति बेला आउँछ जति बेला एक्टिभ हुन्छ त्यति बेला र ब्लकिङ स्टेजको लागि अघि जस्तै हामीले जहाँसम्म काम गर्छ त्यहाँसम्म ब्लकिङ सेम त्यही नै आउनु भयो डायोडको D1 30 देखि 150 काम गरिरहेछ त्यही नै आयो 150 देखि बाँकीहरु 390 सम्म काम गरिरहेको छैनन् र जसरी अघि जुन निकालेको थियो इन्स्टेन्टहरु प्रत्येक इन्स्टेन्टको त्यसरी नै हेर्नु भयो भने यस्तै टाइपको वेभफर्म आउँछ भोल्टेज एक्रस डायोड जुन हामीले केभीएल लाएर निकालेका थियौं त्यसरी निकाल्नु भयो भने यही चाहिँ हाम्रो आउँछ डायोडको एक्रसको भोल्टेज अब यसको एभरेज र आरएमएस को हेर्नु त भ्यालु के हुन्छ के छ हाम्रो वेभ कतिमा रिपिट भइराछ र हाम्रो प्रत्येक 60 डिग्रीमा 60 डिग्रीमा हाम्रो चाहिँ के भइराछ रिपिट भइराछन् त्यसकारणले गर्दा हामीले त्यही ल्या अन्त पाई बाइ 6 भनेको 30 त्यसपछि पाई बाइ 2 भनेको 90 भनेको 60 हो नि डिफरेन्स त्यसकारण त्यही चाहिँ यहाँ पिरियोडिसिटीमा राखेर भ्यालु निकालेछ हेर्नुस् त भ्यालुहरु ठीक छ कि के छ निकाल्नुस् त जस्तो कि कन्ट्रोल सोधेको छ त्यो चाहिँ एक्जाममा क्वेशन राम्रोसँग पढ्ने नत्र बनाएर आउँछौं हामी सबै मार्क्स आउँदैन नत्र फेरि ल गुड यो चाहिँ हाम्रो त्यसरी अघि जस्तै रेक्टिफायर एफिसिएन्सीहरु हेर्नु त 3 फेज को यसको त रेक्टिफायर एफिसिएन्सी 99.82 एफिसिएन्सी आज पर्सेन्टेज फर्मुलाहरुमा भ्यालुहरु मात्र राख्ने हो हामीले आरएमएस र एभरेज निकाल्यो त्यही भ्यालुहरु त्यहाँ लगेर राख्ने मात्र हो मात्र फर्मुलाहरु लेखिराख्नुस् पछि काम गर्छ र यो चाहिँ यसको एप्लिकेसनहरु छन् यो जेनेरेटरहरुमा जुन यो रेक्टिफायरहरु जुन युज गरेर हुन्छ त्यसकै यस्तै यो 3 फेज को यस्तै नै युज गरेर हुन्छ एउटा एप्लिकेसनको रूपमा देखाएको मात्र यो छ जेनेरेटरहरुको लागि 6 डायोडको लागि र यो चाहिँ 3 फेज ब्रिज रेक्टिफायर गरे यस्तो सर्किट हुन्छ र यसमा चाहिँ हामीले कनेक्सन त्यो अनुसारले हामीले गर्ने यस्तो टाइपको चाहिँ ब्रिज रेक्टिफायरहरु मार्केटमा अवेलेबल छ 3 फेजहरुको यसमा कनेक्सन गर्दाखेरि यो तीनटा जुन पोइन्ट छ त्यो तीनटैमा गर्नुपर्ने हुन्छ तीनटैमा गर्नुपर्ने हुन्छ पोजिटिभ पल्स र नेगेटिभ पल्स तीनटैको लागि तीनटै फेजले चाहिँ त्यसरी कनेक्सन गर्नु यो 3 फेज को अनकन्ट्रोल्ड यति नै छ हाम्रो थ्री फेज कन्ट्रोल रेक्टिफायर अहिले पावर इलेक्ट्रोनिक्सको ट्युटोरियल पनि आफै सल्युसन गर्नु त्यसपछि लास्टमा एउटा सल्युसन पनि छ त्यो देखाउँला आज चाहिँ त्यो सल्युसन देखाएर तिमीले त्यसैबाट हेर्थे ट्युटोरियल खोज्नु पर्छ कहाँ राखेको छु ल्यापटप फेज कन्ट्रोल रेक्टिफायर अब कन्ट्रोल रेक्टिफायर को अब डिफरेन्ट लोडहरु छन् अघि जस्तै अब T1 T2 T3 अब अघि डायोड हामीले राखेका थियौं अब चाहिँ हामीले थाइरिस्टर राख्छौं त्यति मात्रै फरक हो अब हेर्नुस् त अब वेभफर्म अघि जस्तै RYB छ रेड येलो ब्लू छ RYB फेज को छ र प्रत्येक इन्स्टेन्टमा कसले काम गर्छ त्यो हिसाबले अब यदि 0 डिग्रीमा फायर भयो भने डायोड जस्तै हुन्छ त्यही 0 मा देखाएको छ आउटपुटको वेभफर्म ब्ल्याक कलरले त्यति बेला यो R आउँछ Y आउँछ B आउँछ अब 30 डिग्रीमा फायर भयो भने
30 डिग्रीको पछि 30 डिग्रीसम्म त अब पहिला बी नै पोजिटिभ थियो, बी नै त्यसपछि बल्ल आर आउने हो, त्यस कारणले पहिला बी देखियो, त्यसपछि आर देखिन्छ, फेरि यहाँबाट येल्लो देखिन्छ। त्यो वेभफर्महरु हेर्नुस् त, किन मैले भन्नु वेभफर्म हेर्दाखेरि सजिलो अलिकति। जसरी हाम्रो डायोडले काम गरिरहेको थियो, अनकन्ट्रोलले त्यसरी कन्ट्रोलले काम गर्छ। अब 30 डिग्री 0 डिग्री भनेपछि 0 बाट सबै फायर हुन्छ, 30 डिग्री भनेपछि 30 डिग्री पछि बल्ल हाम्रो आर फायर, आर को फर्स्ट फायर T1 फायर गर्ने, T2 T3 फायर गर्ने। त्यसकारण 30 सम्म त T1 फायर भएको हुन्छ, त्यसकारणले गर्दा 30 डिग्री सम्म पहिलाको जुन हुन्छ बी सी फेज उनको ब्लू नै आयो, 30 डिग्री पछि बल्ल आर आयो, त्यसपछि वाई आयो, त्यसपछि बी। 30 भन्दा बढी गयो भने के हुन्छ, बी जुन ब्लू छ त्यो पनि त हाफ वेभमा त नेगेटिभ देखिदैन, पोजिटिभ मात्र देखिन्छ। त्यसकारण ब्लू 30 सम्म देखियो, त्यसपछि अब जबसम्म फायर हुँदैन तबसम्म 0 देखिन्छ। त्यसपछि जब हामी बल्ल फायर गर्छ त्यसपछि बल्ल हाम्रो रेड देखिन्छ, त्यसपछि बल्ल हाम्रो वाई, त्यसपछि ब्लू देखिन्छ। त्यसकारणले गर्दा यस्तो नेचरको चाहिँ वेभफर्म चाहिँ आएको छ। द्याट डिपेन्ड्स अन फायरिङ एङ्गल, कति चाहिँ हामीले फायरिङ एङ्गल राख्ने त्यसमा चाहिँ डिपेन्ड गर्छ। र एक्जाममा हामीले त्यसरी नै सोध्छ, कहिले 30 को सोध्छ, ग्रेटर 30 जेमा सोध्छ हामीले त्यसरी चाहिँ त्यसको वेभफर्म चाहिँ हामीले बनाएर त्यसको फरियर चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ त्यसको लेखेको छ कि कति बेला कुन एक्टिभ हुन्छ, कुन अफ हुन्छ, त्यो कुरा अघि जस्तै T1 T2 T3 मा T1 कुन बेला काम गर्छ, हामीले जुन वेभफर्म बनाएको थियौँ त्यसरी चाहिँ यहाँ देखाएको छ कि कति बेला के एक्टिभ हुन्छ। अब यो आरएल लोडको लागि, आरएल लोडमा के हुन्छ, डाइरेक्टली 0 हुन दिन्न, अलिकति भ्यालु के हुन्छ हाम्रो नेगेटिभतिरको पनि देखिन्छ इन्डक्टिभ लोडमा। अब 0 डिग्रीमा नेगेटिभ किन देखिँदैन, किनभने त्यसको नेगेटिभ आउनुभन्दा अगाडि नै अर्को फायर भइसकेको हुन्छ, त्यसकारणले गर्दा पोजिटिभ पोजिटिभ मात्र देखिन्छ। जबसम्म 0 मा पुग्दैनन् तबसम्म नेगेटिभको त इफेक्ट देखिँदैन नि, 30 सम्म पनि नेगेटिभको इफेक्ट देखिँदैन, इन्डक्टिभ लोड हुँदा पनि नेगेटिभको इफेक्ट देखिँदैनन्। किन 30 मा बल्ल 0 हुन्छ तबसम्म अर्को फायर भइसकेको हुन्छ, त्यही आउटपुट देखिन्छ। र 30 पछि जुन हामीले ग्रेटर देन 30 मा यो जुन भनौँ न आउटपुट यहाँ 0 देखाएको थियौँ, त्यति बेला के हुन्छ, जुन चार्ज स्टोर गरेर त्यो डिस्चार्ज हुँदासम्म के एकछिन अझ चाहिँ त्यसले काम गर्छ, त्यसकारणले गर्दा नेगेटिभको चाहिँ अलिकति इफेक्ट चाहिँ देखियो। त्यसकारणले गर्दा जहिले पनि नेगेटिभको इफेक्ट देखिनलाई हाम्रो के हुन्छ, 30 डिग्री भन्दा ग्रेटर चाहिँ हाम्रो के हुनु पर्यो, फायरिङ एङ्गल चाहिँ हाम्रो हुनु पर्यो, त्यसको चाहिँ इफेक्ट देखिनलाई। त्यसपछि अब फुल वेभमा आरएल लोडको छ, फुल वेभमा अघि जस्तै पोजिटिभ ग्रुप बनाउने, नेगेटिभ ग्रुप बनाउने, पोजिटिभ 1 3 5 नेगेटिभ 2 4 6 यसरी चाहिँ हामीले पोजिटिभ नेगेटिभ बनाउँछौँ। र अघि जस्तै हामीले वेभफर्महरू चाहिँ हामीले डिफ्रेन्ट बनाउँछौँ। यो जस्तै आर वाई बी फेज बनायौँ, यहाँ चाहिँ हामी त्यही देखाएको छौँ, आर फेज छ, त्यसपछि आर वाई बी, र नेगेटिभको पनि आर, नेगेटिभको पनि वाई, र नेगेटिभको पनि बी देखाएको छ। किन नेगेटिभ पनि के भइदिन्छ, पोजिटिभ भइदिन्छ। त्यस कारणले गर्दा 0 देखि 30 डिग्रीसम्मको इन्स्टेन्टमा हाम्रो के हुन्छ, आर र सरी के छ भन्दाखेरि यो बी र अर्को के छ सी भनेको येल्लो र ब्लू कलरको इफेक्ट देखिन्छ। त्यस कारणले गर्दा हामीले यहाँदेखि यहाँसम्मको आउटपुटमा चाहिँ भिसिबी देखिन्छ। अघि जुन लेखेको थियो त्यो कसरी आएको त्यही कुरा यहाँ चाहिँ हामीले देखाएको छौँ। हामीले यो चाहिँ 0 डिग्रीको आउटपुट भनेको ठ्याक्कै डायोडको जस्तै आउटपुट हो, त्यही आउटपुट चाहिँ यहाँ देखाएको छौँ। अब त्यसपछि डिफ्रेन्ट फायर एङ्गलहरू राख्ने, फायर एङ्गल जस्तै अब 60 डिग्री 90 डिग्री के छन् त्यसको फायर एङ्गलहरू, त्यो फायर एङ्गलको अनुसार चाहिँ यो डिफ्रेन्ट डायग्रामहरू छन् फायर एङ्गलको हिसाबमा। 60 डिग्री 90 डिग्री, त्यसपछि 150 डिग्री त 120 भन्दा उतातिर जाने बित्तिकै के हुन्छ, हाम्रो नेगेटिभतिरको भ्यालुहरू सबै देखिन थाल्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ 150 मा चाहिँ हाम्रो नेगेटिभ भ्यालुहरू देखिया छन्। यो चाहिँ किनभने ठ्याक्कै हेर्नु त यो हाम्रो यो बी फेज जुन छ, बी फेज चाहिँ हाम्रो के छ 30 60 सम्म बी फेज आएको हुन्छ। त्यस कारणले गर्दा बी फेज चाहिँ यहाँसम्म भ्यालु देखिन्छ, 60 सम्म बी फेज। त्यसपछि यहाँ यसपछिको भ्यालुमा फरेर अटोमेटिक अघि जस्तै गरिहाल्नुहुन्छ त्यो भ्यालु फरेर। बोल्नु भयो र साउन्डै सुनिएन त, कसले बोल्नु?
चैप्टर 3 सक्यो सर च्याप्टर 3 यति नै हो 3 फेज हाफ वेभ र सरी कन्ट्रोल अनकन्ट्रोलमा हाफ वेभ फुल वेभ त्यति नै हो च्याप्टर 3 मा अरु छ र सिलेबसमा छैन के हो अब हाम्रो च्याप्टर 3 को बाँकी भनेको न्युमेरिकल गर्न बाँकी छ